नमस्कार दर्शकबिन, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स र एभेन्यूज टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामीले साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौं। यसमा कुनै एउटा हामी टक अफ द टाउन चुज गर्छौं, जसमा चर्चाको चुलीमा रहेको कुनै विषय छानेर त्यहीसँग सम्बन्धित केही तथ्याङ्कहरू सङ्कलन गरी तार्किक छलफलको प्रयास गर्छौं र तार्किक छलफलको लागि सम्बन्धित क्षेत्रको एकजना विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याउँछौं। आज पनि हामीले केही तथ्याङ्कहरू सङ्कलन गरेका छौं र त्यो आजको विषय रहेको छ नेपालमा विभिन्न कालखण्डमा भएको सरकारहरू, त्यसको सरकार प्रमुखको शैक्षिक योग्यता र उमेर र त्यसको सम्बन्ध राजनीतिक अवस्थामा कस्तो हुन्छ वा निर्णय प्रक्रियामा कस्तो हुन्छ, त्यसको बारेमा हामी विश्लेषण गर्छौं र विश्लेषणको लागि हामीले विशेषज्ञ व्यक्तिको रूपमा निम्त्याएका छौं नेपाली कांग्रेसका केन्द्रीय सदस्य श्री विश्वप्रकाश शर्माज्यूलाई। कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार मनिषजी। यो अब तपाईँ विद्यार्थी राजनीतिबाट आउनुभएको, अहिले फेरि विद्यार्थी राजनीति र त्यसमा पनि नेपाली कांग्रेससँग सम्बन्धित विद्यार्थी राजनीतिज्ञहरूको त सरगर्मी एकदमै चुलीमा छ। यस्तो अवस्थामा यो विद्यार्थी राजनीति वा विद्यार्थी शैक्षिक क्षेत्र र त्यसको राजनीतिक क्षेत्रसँगको प्रत्यक्ष सम्बन्ध कस्तो रहेको पाउनुहुन्छ तपाईँ, खास गरी नेपाली राजनीतिमा? जस्तै नेपालको केही आन्दोलनहरू मजदुर आन्दोलनबाट सुरु भएको छ, केही किसान आन्दोलनबाट सुरु भएछ र केही विद्यार्थी आन्दोलनबाट सुरु भएछ। तर विद्यार्थी आन्दोलनबाट सुरु भएको आन्दोलनको शैक्षिक क्षेत्रमा प्रभाव वा स्वयं त्यो राजनीतिज्ञहरूको शैक्षिक योग्यतामा त्यसको सम्बन्ध कतिको पाउनुहुन्छ नेपाली परिप्रेक्ष्यमा? अब प्रारम्भमा मनिषजी नेपालमा श्रमिकको आन्दोलन र विद्यार्थी आन्दोलनको प्रारम्भको कालखण्ड एउटै थियो, 4 सालको समय जयती संस्कृति र विराटको जुटमिलको आन्दोलन। तर पछिल्लो कालखण्डमा 7 साल पछाडि के भयो भने शैक्षिक प्रतिष्ठानहरूको वृद्धि भएर गयो, त्यसले विद्यार्थीहरूको संरचनागत उपस्थितिको शक्ति बढेर गयो। तर त्यही रूपमा चाहिँ ट्रेड युनियन मुभमेन्ट किन बढ्न सकेन भन्दा त्यही रूपमा औद्योगिकरणको दिशामा नेपालले फड्को मार्न सकेन। त्यसैले विद्यार्थी सङ्गठनहरूकै चाहिँ राजनीतिक रूपमा चाहिँ कुनै न कुनै रूपमा केन्द्र भागमा भूमिका रह्यो, एउटा चाहिँ सङ्ख्यात्मक रूपमा संरचनाको विस्तारको कारणले। दोस्रो चाहिँ 17 साल पछाडि जब लोकतन्त्र अथवा प्रजातन्त्र प्रतिबन्धित भयो, राजनीतिक दलहरूले आफ्नो नामको अगाडि प्रतिबन्ध लेख्नु पर्यो, जेलमा बस्नु पर्यो, संसद थिएन, त्यो बेलामा कलेजहरूभित्र चाहिँ विद्यार्थीहरूले दलहरूको अभिव्यक्तिलाई बोल्ने ठाउँ भयो। यद्यपि आफ्टर डेमोक्रेसी के भइदियो, पार्लियामेन्ट आयो, राजनीतिक दलहरू खुला भए, त्यस पछाडि दलहरूको भूमिका केन्द्रमा रहेर विद्यार्थीहरू पृष्ठ पछिल्तिर गए। र अहिले नेपालको राजनीतिलाई यो या त्यो दलको नेतृत्व पङ्क्तिमा तपाईँले हेर्नुभयो भने विद्यार्थी त्यो स्कुलिङ जहाँको स्टुडेन्ट पोलिटिक्सको स्कुलिङबाटै बढेर आएको पङ्क्तिले सुयोग्य ढङ्गले गरेको होस् या कमजोरी गरेको होस्, मलाई लाग्छ विद्यार्थी आन्दोलनको जगमा नर्सरीमा जे चिजहरू रोपेका थियौँ त्यही अहिले फल्दैछ। हामीले प्रधानमन्त्री नियुक्ति हुँदाको औसत उमेर र त्यस्तै नै प्रधानमन्त्रीको तपाईँको शैक्षिक योग्यताको कुरा गर्ने हो भने, शैक्षिक योग्यता र औसत उमेरको कुरा गर्ने हो भने नेपालमा सबैभन्दा कान्छो उमेरको प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुभएको छ अहिलेसम्म। उहाँ पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि 49 वर्षको हुनुहुन्थ्यो। त्यसरी नै सबैभन्दा जेठो र पाको उमेरको प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला रहनु भएको छ। उहाँ पछिल्लो पटक प्रधानमन्त्री हुँदा 82 वर्षको हुनुहुन्थ्यो। तर हेर्दाखेरि औसत आयु प्रधानमन्त्रीहरूको 65 वर्षको छ, जुन सरदर नेपाली औसत आयुको नजिक छ। तर यसरी हेर्दाखेरि नेपालको औसत मृत्यु हुने समय र प्रधानमन्त्रीको चाहिँ नियुक्ति हुने समय चाहिँ लगभग त्यस्तै छ हैन? त्यो भन्दाखेरि त प्राविधिक रूपमा मर्ने बेलामा प्रधानमन्त्री भएको जस्तो पनि देखिन्छ नि हैन? यसलाई हामी कसरी विश्लेषण गर्न सक्छौँ? निश्चय नै तपाईँले राख्नुभएको तथ्य एकदम सही छ। हाम्रो नेपालीको चाहिँ यो पृथ्वीबाट जाने उमेर र हाम्रा राजनीतिज्ञको चाहिँ प्रधानमन्त्री पदमा आउने उमेर चाहिँ औसतको हिसाबले उस्तै छ। अब यसको पछिल्तिर चाहिँ यद्यपि शेरबहादुर देउवाज्यू 49 वर्षको हुनुहुन्छ, यद्यपि समग्र लोकतान्त्रिक प्रक्रियाभित्र भन्दा बिपी कोइराला उहाँभन्दा पनि कान्छो प्रधानमन्त्री हुनुहुन्थ्यो। आफ्टर डेमोक्रेसी 47 साल पछिको तथ्याङ्कमा यो सही छ। अब यो राजनीतिमा एउटा राजनीतिक सिस्टमले काम गर्ने र कुन सिस्टमले त्यो देशलाई ड्राइभ गरेर जाने भन्ने स्थिर प्रणाली नभएको कारणको यो उत्पादन हो जस्तो लाग्छ। किनभने छिमेकमा रहेका दुईटा राष्ट्रहरू, उत्तरमा रहेको चीनले 1949 को स्वतन्त्रता पछाडि उसले एउटा आइडियोलोजीको बाटो हिँड्यो र त्यसले एक खालको स्थिरता प्राप्त गर्यो। दक्षिणमा पनि डेमोक्रेसीकै बाटोबाट हामी जान्छौँ भन्यो, अरू सबै कुरा खतरामा पऱ्यो होला, त्यहाँ डेमोक्रेसी कहिले खतरामा परेन। तर हामी कहाँ डेमोक्रेसीले शासन गर्ने कि
राजाको निर्दलीयले गर्ने कि राजाको प्रत्यक्षले गर्ने कि हैन संसदीय हुने कि अथवा चाहिँ गणतन्त्रात्मक हुने कि भन्ने खालको बहसहरूले के गरिदियो भन्दा कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म इभन 47 पछि होइन 7 साल पछिकै प्रधानमन्त्रीहरू तपाईँले हेर्नु भने कसरी पनि 5 वर्ष काम गर्नु पाउनु भएन। त्यसले त्यो संख्यात्मक रूपमा वृद्धि भयो अनि यो उमेरको चाहिँ वास्तवमा यो ढङ्गको उपलब्धि यो ढङ्गको प्राप्ति। तपाईँले प्रसङ्ग जोड्नु भयो दक्षिण एसियाका 26 वर्ष यता सरकार परिवर्तनको यो तथ्याङ्क हेरौँ श्रीलङ्कामा यो 26 वर्षमा 5 वटा सरकार परिवर्तन भएको छ भनेको त यो औसत हुनुपर्ने समय व्यतीत गर्नु वा त्यो अनुसार नै उहाँहरूले सरकार परिवर्तन गर्नुभएको छ। बङ्गलादेशमा 9 पटक भएको छ 26 वर्षमा, भारतमा 10 पटक, पाकिस्तानमा 12 पटक र नेपालमा 24 पटक सरकार परिवर्तन भएको छ 26 वर्षमा। यो हेर्दाखेरि जस्तै अब यहाँ पाकिस्तानमा बेनजिर भुट्टो देखिँदैन किनकि यो डेटामा हामीले पहिला पाकिस्तानमा चाहिँ राष्ट्रपति त्यसपछि प्रशासनिक कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री आएकोले गर्दा यहाँ तथ्याङ्क फरक छ। यसरी हेर्दै गर्दाखेरि तपाईँको सङ्क्रमणकै कुरा भन्ने हो भने हैन राजनीतिक सङ्क्रमणको कारणले सरकार चाँडै परिवर्तन हुन्छ भन्ने तथ्य वा त्यो लजिक नै राख्ने हो भने त्यो तर्क नै राख्ने हो भने हामीभन्दा धेरै ठुलो सङ्क्रमण त श्रीलङ्काले खेपेको छ। सबैभन्दा धेरै साउथ एसियामा राजनीतिक सङ्क्रमणको कारणले ज्यान गुमाउनेको सङ्ख्या त त्यो देशमा रहेको छ। पाकिस्तानमा यो हप्ता मात्र 100 जना भन्दा धेरैले ज्यान गुमाइसक्यो राजनीतिक सङ्क्रमणको कारणले। हामी त त्यो अवस्थासम्म नपुगेर पनि हामी 24 पटक सरकार परिवर्तन गर्दैछौँ भनेपछि यहाँ उमेर र शैक्षिक योग्यता हेर्ने हो भने अरू देशको तुलनामा सार्कको अरू देशको तुलनामा हाम्रो राजनीतिज्ञहरूको पद बहाली गर्दाखेरिको उमेर र शैक्षिक योग्यता हामी कमजोर छौँ त्यो पक्षमा। त्यो हेर्दाखेरि त्यसको सम्बन्ध कसरी विश्लेषण गर्न सक्छौँ हामी वा तपाईँ नेपालको एकजना राजनीतिज्ञको हिसाबले हाम्रो 26 वर्षमा 24 पटक सरकार परिवर्तनलाई कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँ? अब 26 वर्षमा 24 वटा सरकार बन्नु भनेको त्यो देशले आफ्नो प्रधान विषय नै राजनीतिलाई बनाउनु हो। पहिलो विषय राजनीति, दोस्रो राजनीतिलाई कि तेस्रो सरकारलाई भनौँ राजनीतिको सेटलमेन्ट एउटा उचित ढङ्गले भएको थियो भने हाम्रो निमित्त प्रधान विषय सामाजिक रूपान्तरणको र आर्थिक विकासको एजेन्डातर्फ जान्थ्यो। जुन देशको प्रधान विषय राजनीतिको मुद्दा जबसम्म राजनीति रहिरहन्छ अर्थात् त्यसलाई स्थिर बनाउने होस् चाहे सरकार बनाउने होस् चाहे गिराउने होस् त्यो रहिरहन्छ तबसम्म के हुन्छ भने अरू एजेन्डाहरू छायामा पर्छन् र त्यसले यो प्रकारको चित्र आउँछ। यसको अर्थ बङ्गलादेशमा हाम्रोमा भन्दा बढी नै चाहिँ राजनीतिक द्वन्द्व छ तर सरकार त कम छ भन्ने खालको उदाहरण पनि यहाँ छ। किनभने तपाईँको हामीले भोगेको र उनीहरूले भोगेको कुरामा सङ्क्रमण काल भनिरहँदै गर्दा मानिसको मृत्यु कति सङ्ख्यामा भयो भन्दा पनि कुन कुन प्रकारको राजनीतिक प्रणालीहरू आउने टिकाउने प्रयत्न हुने नटिक्ने र फेरि अर्को प्रणालीमा जाने गरिने अभ्यासलाई विश्लेषण गर्ने हो भने सायद यी सबै मुलुकहरूले भन्दा यो 26 वर्षको बिचमा हामीले धेरै प्रयोगहरू गरेका छौँ। त्यसमा पनि बितेको 26 मा पनि ल्याएर 15 वर्ष हेर्ने हो भने तपाईँको ठुलो हिंसात्मक द्वन्द्व नेपालले भोग्यो। यदि हामीले भोगे जस्तै हिंसात्मक द्वन्द्व श्रीलङ्काले भोग्यो जहाँनिर धेरै नै ठुलो भोग्यो र ठुलो चाहिँ हिंसा पछाडि राज्यले नियन्त्रणमा त्यो लियो। यद्यपि त्यही देशको प्रेमदासा तपाईँको मारिनु पनि भयो त्यो हिंसाको कारणले। चाहिँ त्यो हिंसाकै कारणले गर्दा यो सबै सङ्ख्या बढ्यो म भन्दिनँ तर हामीले भोगे जस्तै भन्दा उहाँहरूले भोग्दै गरेको कुरामा अलिक फरक के थियो भने त्यहाँ तमिल र सिङ्गाली भनेर एउटा सिङ्गालीहरू बहुसङ्ख्यक थिए तमिलहरू माइनोरिटिजहरू थिए र सिङ्गालीहरूको मेजोरिटीले निरन्तर शासन गर्यो। त्यो स्थिरताको पछि लिएर उनीहरूको पोलिटिकल सिस्टमसँगै त्यो कुरा पनि सायद कारण होला। यो चाहिँ हाम्रो अयोग्यताको मानक हो। यो सङ्क्रमण काललाई मात्रै दोष दिएर हामीले चाहिँ बिल्कुलै मिल्दैन। यसरी भन्न सकिन्छ नि कि हामीका चाहिँ राजनीतिक स्थिरताको लागि भइरहेको प्रक्रिया र लोकतन्त्रको लागि भइरहेको सबै अभियानहरूको विकल्प चाहिँ हामीले राजनीतिक सङ्क्रमणलाई बनायौँ र त्यसमै रमाउन थाल्यौँ भन्ने भन्न सकिँदैन? हामीले हाम्रो सबै खाले अयोग्यतालाई ढाकछोप गर्ने पछ्यौरी चाहिँ सायद राजनीतिक सङ्क्रमण भन्ने शब्दावलीलाई बनायौँ कि भन्ने लाग्छ। यद्यपि भनेपछि सँगैमा हामीले स्वीकार्ने तथ्य यहाँनिर यो पनि छ कि हामी 10 वर्ष हिंसाबाट शान्तितर्फ हैन त्यस पछाडि पञ्चायतबाट प्रजातन्त्रतर्फ प्रजातन्त्रमा फेरि राजाको निरङ्कुश एक प्रत्यक्ष शासनबाट फेरि गणतन्त्रतर्फ हैन केन्द्रीकृत राज्य प्रणालीबाट सङ्घीयतातर्फ यस बीचमा गएका छौँ। यस बीचमा त्यो भएका उपलब्धि र यस बीचमै
हिंसा र अस्थिरताको बावजुद एक थरीले नागरिकको हातमा बन्दुक थमाइदिने, अर्को थरीले पासपोर्ट थमाइदिने, त्यसको बावजुद पनि मुलुकले केही न केही आर्थिक प्रगतिको केही नयाँ सम्भावना सुरुवात गरेको छ। तर के त्यस्तो भइरहँदै गर्दाखेरि संक्रमण थियो, यो द्वन्द्व थियो, हिंसा थियो भनिरहँदै गर्दा एउटा गरिब राष्ट्रमा 26 वर्षमा 24 प्रधानमन्त्री बन्नुलाई तर्कले छोप्न सकिन्छ भन्दा बिल्कुलै सकिँदैन। म एउटा कांग्रेसको कार्यकर्ता पनि हुँ र म एउटा नेपाली नागरिक पनि हुँ। मलाई यो चित्रसँग मलाई संसारको सामुन्ने छलफल गर्न पनि लज्जाबोध हुन्छ। त्यसकारण यो विषयलाई यही राख्दै गर्दा यसबाट चाहिँ हामीले हाम्रो राजनीतिक नेतृत्वको अयोग्यता, त्यस पछाडि संक्रमणको प्रभाव, भू राजनीतिक यथार्थ, यी सबै कुराहरू एकै ठाउँमा गाँसेर यसलाई विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। नेपालको अरू हेरौँ, जस्तै प्रधानमन्त्रीको शैक्षिक योग्यता र नियुक्ति हुँदाको उमेर, यसरी हेर्दै जाँदाखेरि नेपालमा वा विश्वको दुईवटा राष्ट्र बाहेक कहीँ पनि शैक्षिक योग्यताको कारणले गर्दा राजनीतिक उपलब्धि वा त्यो पदमा रोकिँदैन। त्यो कतै पनि, किनकि कसैले प्रतिनिधित्वको लागि मेरो शैक्षिक योग्यता कम भए तापनि मलाई छानेको छ भने त्यो त डेमोक्रेटिक प्रोसेस वाइज म नै लिडर हो। तर पनि हेर्दाखेरि हामी यहाँ यो विश्लेषणको प्रयास गर्दैछौँ कि राजनीतिक व्यक्तिहरूको उमेर र शैक्षिक योग्यताले गर्दा उहाँहरूको निर्णय प्रक्रियामा कस्तो प्रभाव पर्छ वा त्यो बेलाको सरकार कस्तो रहन्छ भन्ने सरसर्ती हामीले व्यक्तिगत रूपमा विश्लेषण गर्नुभन्दा अगाडि यसको बारेमा तपाईँको केही धारणा? अब उमेर र शैक्षिक योग्यताको प्रभाव निश्चय नै रहन्छ, तर त्यो उमेर भन्ने कुरा मार्फत खोजिएको कुरा, उमेर टेक्निकल्ली कति भन्दै भने त्योसँग खोजिएको नागरिकले स्पिरिटको कुरा हो। ऊ यङ एजमा छ भने उसले काम गर्ने स्पिरिट फरक हुन्छ भन्ने सन्दर्भमा हो। त्यसैले त्यो स्पिरिटलाई चाहिँ मैले पाएको उमेरमा पनि प्रस्तुत गर्न सक्छु कि भनेर सोच्ने एउटा अलग विषय हो। शैक्षिक योग्यता खोज्दै गर्दाखेरि नागरिकले खोजेको सर्टिफिकेट भन्दा पनि उसको सुझबुझपूर्ण नेतृत्व क्षमताको कुरा हो। किनभने युनिभर्सिटीबाट PhD को सर्टिफिकेट लिएर प्राप्त गरेर सिंहदरबारको कुर्सीमा कोही प्रवेश गर्यो भन्दैमा ऊ त्यहाँका राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्न अब्बल नै हुनेछ भन्ने पनि हुँदैन, कि दुनियाँका उदाहरणहरूले पनि हामीलाई त्यो बताउँछन्। त्यसकारणले अब उमेरमै जाँदै गर्दा हाम्रो सन्दर्भको यो छँदैछ। 75 वर्षको उमेरमा सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो, यो तथ्य तपाईँको यहाँ उपलब्ध छँदैछ। तर 75 वर्षको उमेरमा प्रधानमन्त्री बनिरहँदै गर्दा उहाँसँग युवा स्पिरिट थिएन। तर पनि संविधान अन्ततः 57 वर्षको बाबुराम भट्टराईले प्रधानमन्त्री बन्नुभएको बेलामा नामको अघिल्तिर PhD राखिएको व्यक्तित्वले प्रधानमन्त्री बन्नुभएको बेला भन्दा नाम चाहिँ शिक्षा चाहिँ नखोलाइएको अनि उमेर 75 पुगेको सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले त्यसरी चाहिँ विश्लेषण गर्दै गर्दा त्यसको अर्थ शैक्षिक योग्यताको विषय गौण हो अथवा उमेरको विषय गौण हो भनेर मान्दिनँ। तर त्यसलाई त्यही मात्रै प्रथम र अन्तिम भन्ने सन्दर्भ चाहिँ मुलुकको डेभलपमेन्टको निमित्त हुँदैन। जस्तो यहाँ एउटा उदाहरणमा ठ्याक्कै पेश गर्न चाहन्छु। खास गरी हामी मलेसिया र तपाईँको सिङ्गापुरको उदाहरण लिने गर्छौँ। सिङ्गापुरमा 40 वर्षभन्दा कम उमेरमा ली कुआन यू बन्नुभयो। त्यो कति डेमोक्रेटिक एक्सर्साइज थियो त्यो अलग विषय हो। तर आजको सिङ्गापुरको पिता भनेर त्यो समृद्धिको एउटा कारक उहाँ हुनुहुन्छ। उहाँ 40 भन्दा मुनिको हुनुहुन्थ्यो। 60 वर्षभन्दा माथिको हुनुहुन्थ्यो तपाईँको महाथिर मोहम्मद। र महाथिर मोहम्मदले कुनै पोलिटिकल साइन्स पनि पढ्नु भएको थिएन र तपाईँको अर्थशास्त्र पनि पढ्नु भएको थिएन। उहाँ फिजिसियन, एउटा चाहिँ मेडिकल लाइनको व्यक्तित्व हुनु। त्यसकारण के देखिन्छ त्यसले भन्दाखेरि भने खोजिने चाहिँ शैक्षिक योग्यता भनिरहँदै गर्दा उसको सर्टिफिकेट मात्रै प्रस्तुत गरिने भन्ने र नागरिकहरूले पनि सर्टिफिकेट खोजी गर्ने भन्ने भन्दा पनि सुझबुझपूर्ण निर्णय, उसको राष्ट्र निर्माणको सन्दर्भमा भिजन, स्रोतलाई कसरी चाहिँ निर्माण गर्न सकिन्छ, राष्ट्र निर्माण गर्नको लागि स्रोतको खोजी, स्रोतको न्यायिक ढङ्गको वितरण, त्यस पछाडि टिमको राम्रो सेलेक्सन, यस्ता कुराहरूले चाहिँ राजनैतिक नेतृत्वलाई चाहिँ सफल बनाउँछ भन्ने देखिन्छ। तर राजनीति भनेको वा राजनीतिज्ञ भनेको चाहिँ राजनीति भनेको 16वटा नीतिको सम्मिश्रण भन्छ हैन? त्यो सम्मिश्रण सबैको एउटा प्याकेज चाहिँ पोलिटिक्स हो, राजनीति हो। भनेपछि राजनीतिज्ञले मलाई खेलकुदमा इन्ट्रेस्ट छैन किनकि म त राजनीतिमा मात्र इन्ट्रेस्ट राख्छु, मलाई बजार व्यवस्थासँग सम्बन्ध राख्दिनँ, म राजनीतिसँग मात्र सम्बन्ध राख्छु भनेर त्यो सबै कुरा छुट्याउँदै जाने हो भने त राजनीतिमा केही पनि बस्दैन, राजनीति खोक्रो हुन्छ। निश्चय। त्यसैले गर्दाखेरि कसैले पनि म शैक्षिक योग्यता हेर्दिनँ, म कस्तो लगाउँछु भन्ने कुरा म ख्याल गर्दिनँ, म कस्तो बोल्छु भन्ने कुरा मेरो मतलबको विषय होइन, म राम्रो राजनीतिज्ञ हो भन्न त पाउँदैन, किनकि सबै कुराहरू त्यो जस्तै अमेरिकन प्रेसिडेन्टको अहिलेको हामी उम्मेदवार हेर्न सक्छौँ, उहाँहरूको पर्सनालिटी कस्तो छ, उहाँहरूको टाईको कलर कस्तो छ र कसरी लाउनु भएको छ भन्ने कुराले त्यो मतदातामा प्रभाव पारिरहेको हुन्छ। त्यसरी नै हेर्दै गर्दाखेरि हाम्रो देशमा चाहिँ त्यो अहिलेसम्म त्यो चेतना वा त्यति गहिराईसम्म सोच नपुगेको हो राजनीतिज्ञको, कि
कि मैले यति ख्याल गर्नुपर्छ भनेर त्यो कुराले गर्दाखेरि मलाई कसरी मान्छेहरूले विश्लेषण गर्छन् हैन मेरो टिमले मलाई कसरी हेर्छ र कसरी टेर्छ भन्ने कुरा त्यो अहिलेसम्म त्यो चेतना नभएको हो कि वा खासै मतलब राख्दैन किनकि हामी हेर्छौँ अहिले पनि प्राइम मिनिस्टरको ड्रेसअपमा पनि कतिवटा खोट देखिरहेको हुन्छु म हैन उहाँले कोट लगाउँदाखेरि त्यहाँको कतिवटा गल्तीहरू देखिरहेको हुन्छौँ हाम्रो विगत को प्रधानमन्त्री एकजना न्युयोर्कमा हुँदाखेरि बाथरुमको ड्रेसको फोटो पनि पब्लिकली बाहिर आयो जुन आउनुहुन्थेन त्यो कुराहरू मलाई अर्थ राख्दैन मैले संविधान बनाएँ भन्न पनि त पाइँदैन नि हैन किनकि त्यो सबै प्याकेजमा आउने कुरा हो त्यसरी त्यो चेतना नभएको हो अहिलेसम्म अब तपाईले यो वास्तवमा शैक्षिक योग्यतासँगै यो चेतनालाई गाँसेको कुरो वास्तवमा मलाई महत्त्वपूर्ण लाग्यो हाम्रो सन्दर्भमा चाहिँ अब जस्तो उदाहरण भन्दा हिजो मात्रै सार्वजनिक भएको एकजना मन्त्रीजी चाहिँ माला खादा ग्रहण गर्नु भएको छ हाफेन लाएर उभिनु भएको छ सामाजिक सञ्जालमा फोटो आएको छ हैन अब त्यो व्यक्तिगत निजत्व उहाँको निजी जीवन आफ्नो ठाउँमा छ तर सार्वजनिक रूपमा प्रस्तुति त्यो कति मन्त्री भइसक्नु भयो नि कति प्रस्तुत जस्तो खेतमा उहाँ धान रोपाई कार्यक्रममा जानुभएको थियो भने फेरि पेन्ट लाएर जानुभयो त्यो गलत हुन्छ तर माला ग्रहण गर्दै हुनुहुन्छ आएर शुभचिन्तकहरू लगाइदिँदैछन् तपाईँबाट राम्रो होस् यो देशको लागि भन्दैछन् उहाँ हाफेन लाएर पेश हुनु भएको छ त्यसैले यो विषय चाहिँ वास्तवमा यो चेतनासँग गाँसिने कुरा थुप्रो गाँसिन्छ जस्तो के खोजिँदैन भन्दा विश्वप्रकाश शर्मा राजनीतिक रूपमा ठिकी बेठिक भन्दै गर्दा म हिजो पञ्चायतकालमा कस्टडी बसेँ जेल गएँ मञ्चमा उभिएर केही पेश गरेँ मेची महाकाली घुमेँ यो हेरिन्छ तर विश्वप्रकाश शर्मा घरमा जाँदा बाल श्रमिकले चिया पो ल्याउँछ कि हामी त्यो हेरिदिँदैनौँ विश्वप्रकाशले आमा र बाबालाई राम्रोसँग टाइम दिएन कि जो हिजो बितेर जानु दिएन कि त्यो हेरिँदैन विश्वप्रकाशले श्रीमतीलाई गर्ने सम्मान छोरीलाई दिने समय गरेन कि त्यो हेरिँदैन अहिले अमेरिकाकै निर्वाचनमा डोनाल्ड ट्रम्पको श्रीमतीको केही तस्बिरहरू सार्वजनिक भएका छन् जुन तस्बिर नितान्त व्यक्तिगत थियो तर त्यसले पनि चुनावलाई असर गर्छ अघिल्लो निर्वाचनको बेलामा जाँदै गर्दा तपाईँको सारा पलिन चाहिँ तपाईँको जोन मक्केनको उपराष्ट्रपति उम्मेदवार हुनुहुन्थ्यो उहाँको छोरी चाहिँ कम उमेरमा चाहिँ गर्भवती भएको विषय पनि सार्वजनिक भयो हैन तपाईको उहाँको श्रीमान चाहिँ तपाईको ड्राइभिङ गर्दै गर्दा चाहिँ लाइसेन्स चाहिँ समय सकिएको लाइसेन्सको कुरा पकडेको पनि अर्थात् यसले तपाईले गाँस्दै गरेको कुरा के छ भने तपाईको यसको इन्टेन्सन मैले के एकदम बडा सुन्दर पाएको छु भने शैक्षिक योग्यता भनिरहँदै गर्दा उसलाई सर्टिफिकेट मात्र उसलाई संस्कार सम्मत कति बनाउँछ एउटा राजनीतिज्ञलाई एउटा प्रधानमन्त्रीलाई एउटा मन्त्रीलाई नागरिकले के चाहन्छन् भने एउटा मेरो हिरोको रूपमा ऊ चाहिँ यस्तो भइदियोस् यो ढङ्गले प्रस्तुत भइदियोस् कि उसको चाहिँ हरेक जीवनको पाटो चाहिँ अनुकरणीय बनिदियोस् त्यसकारण हामी कहाँ चाहिँ कस्तो कल्चर छ भन्नुहुन्छ भने सर्टिफिकेट प्राप्त छ पीएचडी या मास्टर्स या ग्रेजुएसनको छ तर हामी चाहिँ के गरिदिन्छौँ भन्दाखेरि भने तीज मनाउने कार्यक्रममा गइदिन्छौँ श्रीमतीजीलाई घरमा राखेर हजुर त्यसले पनि के बताउँछ भन्दा त्यो सुझबुझपूर्ण चाहिँ व्यक्तिको रूपमा विकसित भएको बताएन सर्टिफिकेट छ तर तीज मनाउनु छ महिलाको अनि मञ्चमा आइदिन म अनुरोध गर्दछु मैले एउटा कार्यक्रममा भएकै थियो म तीजको कार्यक्रम थियो भाषण गर्न बोलाउनु भयो अनि मैले महिला दिदीबहिनीलाई के भने यसको तीजको यत्रो मस्तीमा तपाईँहरूको बिचमा भाषण गरौँ कि गीत गाउँ भन्दा गीत गाउँ भने अनि मैले तीज छ त मैले एक्लै किन गीत गाउने मेरो श्रीमती पनि बोलाएर गाउँ भन्दा हुन्छ भने मैले श्रीमतीलाई पनि बोलाएँ श्रीमती गाउन रेडी भयो ट्र्याक म यसो बेला बेला म्युजिक कम्पोज पनि गर्छु ट्र्याक रेडी भयो मैले गएन फलानु नेता आइदिनुहोस् त फलानु आइदिनुहोस् भाउजूहरूसहित आउनुहोस् भन्दै गर्दा मैले 5 जना बोलाएँ 4 जना चाहिँ सिङ्गल आउनुभयो 1 जनाले मात्रै श्रीमती लिएर आउनु भने मैले सबका सामुन्ने सोधेँ तपाईँ खोइ भाउजूहरू भन्दा घरमा अनि तीज मनाउन तपाईँ हिँड्नुभएको श्रीमतीजीलाई घरमा राखेर अर्थात् चाहिँ हामी कहाँ चाहिँ त्यो चेतना चाहिँ सर्टिफिकेटले भन्दा पनि एउटा कुनै न कुनै रूपमा अन्तर चेतनाको संस्कारले दिन्छ नेपालको राजनीतिमा सर्टिफिकेटको खोजी एजुकेसनको खोजी गरिरहँदा त्यसलाई धरातलीय व्यावहारिक जीवनमा खोज्नुपर्छ हजुर प्रधानमन्त्रीको शैक्षिक योग्यता र नियुक्ति हुँदाको उमेर हेरौँ हैन यसरी कृष्णप्रसाद भट्टराई 2047 सालमा प्रधानमन्त्री हुँदा उहाँ एमएमा भर्ना हुनुभएको थियो र उहाँको उमेर 66 वर्षको थियो गिरिजाप्रसाद कोइराला 2048 सालमा प्रमाणपत्र तह उहाँको सकिसकेको थियो र उमेर 67 वर्षको थियो मनमोहन अधिकारी 2051 सालमा नियुक्ति हुँदा उहाँको बीएससी कम्प्लिट गरिसक्नु भएको थियो र उमेर 75 वर्षको थियो शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री हुँदा 2052 सालमा उहाँ राजनीति शास्त्र र कानुनमा एमए गर्नुभएको छ र उहाँको उमेर त्यो बेला 49 वर्षको थियो लोकेन्द्र बहादुर चन्द 2053 सालमा प्रधानमन्त्री हुनुभयो र कानुनमा स्नातक गर्नुभएको छ र उहाँको उमेर त्यो बेला 57 वर्षको थियो सूर्यबहादुर थापा 2054 सालमा प्रधानमन्त्री हुनुभयो र राजनीतिक शास्त्रमा स्नातक गर्नुभएको छ र उहाँको उमेर त्यो बेला 70 वर्षको थियो गिरिजाप्रसाद कोइराला 2055 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँको शैक्षिक योग्यता बीचमा थप्नु भएको थिएन प्रमाणपत्र तह नै हो तर उमेर
74 वर्ष पुगिसकेको थियो। फेरि कृष्णप्रसाद भट्टराई पनि 2056 सालमा दोस्रो पटक प्रधानमन्त्री हुनुभयो र उहाँको MA नै भयो र त्यो बेला उहाँको उमेर 75 वर्षको भइसकेको थियो भन्न, अर्थात् 9 वर्षपछि प्रधानमन्त्री हुनुभयो। फेरि यहाँ यो पनि देखिन्छ कि एकचोटि प्रधानमन्त्री भइसकेपछि वा एकचोटि मन्त्री भइसकेपछि अब मैले पढ्नु पर्दैन, अब मैले शैक्षिक योग्यता थप्नु पर्दैन, मलाई कुनै पनि तालिम चाहिँदैन भन्ने किसिमको संस्कृति पनि देखिन्छ नि। एकचोटि प्रधानमन्त्री भइसके पश्चात जस्तै गिरिजाप्रसाद कोइराला तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि पनि प्रमाणपत्र तह नै छ र 5औं पटकसम्म पनि उहाँको कुनै पनि शैक्षिक योग्यतामा परिवर्तन आएको छैन। मैले पहिलो पटक केही कुरा गर्न सकेको थिइनँ, केही कुरा जानेको थिइनँ, त्यो चाहिँ यो क्रममा म पढिहालौँ, सिकिहालौँ, एउटा शैक्षिक योग्यता थपिहालौँ भन्ने जुन अन्तर्राष्ट्रिय स्तरमा देखिन्छ केही अभ्यासहरू। त्यसरी नै नयाँ प्रधानमन्त्री त्यसपछि आएर हामीले नयाँ अनुहार प्रधानमन्त्रीको रूपमा हामीले 2065 सालमा मात्र पायौँ, जुन BSc AG एग्रिकल्चरमा BSc गर्नुभएको पुष्पकमल दाहाल 65 सालमा प्रधानमन्त्री हुनुभयो र उहाँको 54 वर्षको उमेर थियो त्यो बेला। माधव कुमार नेपाल वाणिज्य शास्त्रमा स्नातक गर्नुभएको 57 वर्षको उमेरमा उहाँ 2066 सालमा प्रधानमन्त्री हुनुभयो। झलनाथ खनाल 2067 सालमा प्रधानमन्त्री हुँदा उहाँ 61 वर्षको उमेर थियो र राजनीतिक शास्त्र र इतिहासमा स्नातक गर्नुभएको छ उहाँले। बाबुराम भट्टराई अहिलेसम्मको नेपालको प्रजातन्त्र पुनर्स्थापना पश्चातको सबैभन्दा शिक्षित प्रधानमन्त्री, आर्किटेक्ट र अर्बन डेभलपमेन्टमा शहरी विकासमा उहाँले विद्यावारिधि गर्नुभएको छ र उहाँको उमेर त्यो बेला 57 वर्षको थियो। खिलराज रेग्मी उहाँले स्नातकोत्तर गर्नुभएको छ, 2069 सालमा उहाँ प्रधानमन्त्री हुनुभयो र 63 वर्षको उमेर थियो उहाँको। सुशील कोइराला 2070 सालमा प्रधानमन्त्री हुँदा उहाँको योग्यता खोलाइएको छैन, अहिलेसम्म कतै पनि त्यो देखिँदैन त्यो रेकर्ड, तर उहाँ 75 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभयो। केपी शर्मा ओली IA भर्ना हुँदै गर्दा प्रधानमन्त्री वा पढाइ उहाँले निरन्तर गर्न नपाउनु भएको बुझिन्छ र पुष्पकमल दाहाल अहिले BSc AG नै छ उहाँको। अब यसरी हेर्दै जाँदाखेरि हामीले यो विभिन्न चरणमा हामीले 24 पटक सरकार भन्छौँ, तर लगभग 13-14 वटा अनुहारहरू हामीले हेर्न सक्छौँ। शैक्षिक योग्यता र उहाँको उमेरले गर्दा यो निर्णय प्रक्रियामा र उहाँहरूले जुन सरकार राज्य सञ्चालन गर्नुभयो त्यसमा त्यसको सम्बन्ध हामी कसरी विश्लेषण गर्न सक्छौँ? के फरक पाउँछौँ वा केही पनि फरक छैन? अब तपाईँले अघि एकचोटि त त्यसमा व्याख्या गरिसक्नु भयो होइन, उदाहरणको रूपमा बाबुराम भट्टराई र सुशील कोइरालाको तुलनात्मक विश्लेषण पनि गर्नुभएको थियो तपाईँले। तर अरू सन्दर्भमा हामी हेर्दाखेरि पनि पढ्दै नपढेको वा त्यसमा चाहिँ आफ्नो नेतृत्वको सन्दर्भ वा नेतृत्वको यो सबै विषयहरू कति महत्त्व राख्छ, साथसाथै उहाँहरूले चयन गर्ने टिम कस्तो हुन्छ भन्ने कुरा पनि निश्चय। जस्तो यहीँको तथ्याङ्कलाई आधार मान्दा 66 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराई पहिलोपटक प्रधानमन्त्री बन्नुभयो। अब त्यसको 8 वर्षपछि 56 सालमा बन्दै गर्दाखेरि उहाँको उमेरमा स्वाभाविक रूपमा जुन उतार चढाव थियो फरक थियो। अब एजुकेसनको कुरा त त्यो MA भर्ना अथवा BSc AG जहाँ पुगेको छ उहाँहरूले त्यहाँभन्दा थप बढाउन सक्ने त्यो एउटा उमेर खण्डमा उहाँहरूले स्टप गर्नु सकियो। तर किशुनजीको दुईटा कार्यकालको तुलना गर्ने हो भने पनि एउटा कार्यकाल पहिलो कार्यकाल उहाँ कम उमेरको हुनुहुन्थ्यो, 66 नै सही, तर त्यो उमेरको बेलामा उहाँको प्रधानमन्त्रीत्वले नेपालको पञ्चायती व्यवस्था गए पछाडिको समयावधिमा 1 वर्षभन्दा कम समयावधिभित्रमा मस्यौदा आयोग बनेको भित्रमा नेपालको संविधान दिन उहाँ सफल बन्नुभयो, किशुनजीको पहिलो कार्यकाल। तर 8 वर्षपछिको कार्यकाल उमेरजन्य कुरा होला या राजनीतिक हाम्रो चाहिँ व्यतिथिहरू बढेर गएको कारण होला, पहिलो कार्यकाल उहाँको सफल मान्ने कि दोस्रो भन्दा उहाँको पहिलो कार्यकाल सफल थियो। शैक्षिक कुरा त उही नै थियो, तर उमेरजन्य कुराको फरक पनि सायद हो कि किशुनजी? तर त्यो बेला त राजनीतिक अवस्था, परिस्थिति र प्रतिस्पर्धा, राजनीतिक वा त्यो पदको लागि लालसा वा त्यो पदको लागि लडाई पनि त त्यति भइसकेका थिएन नि। त्यो त ट्रान्जिसन पिरियडमा रहेको एउटा गभर्मेन्ट जसको चाहिँ उद्देश्य नै संविधान बनाउने र निर्वाचन आयोजना गर्ने मात्र थियो। त्यो बेला त मन्त्री परिषद पनि 11 जनाको मात्र थियो होइन। त्यो 11 जनाको टिमलाई सञ्चालन गर्न पनि सजिलो हुन्छ। दोस्रो पटक त मन्त्री परिषद पनि 25 जनाभन्दा धेरै भइसकेको थियो। त्यसैले गर्दा त्यो पनि हेर्न सक्छौँ नि हामी होइन। अब सङ्ख्यात्मक रूपमा के कति भन्ने भन्दा नि मलाई के लाग्छ मनिषजी खास गरी भने
उहाँ 47 सालमा प्रधानमन्त्री बन्दै गर्दाखेरिको मनोविज्ञान के थियो भन्दा हामी पञ्चायत व्यवस्थालाई विस्थापित गरेर विजयी भएर आएका योद्धाहरूको रूपमा थियौँ। हाम्रा नेताहरू एउटा उत्साह थियो हुनुहुन्थ्यो र हाम्रो नेताहरूको चाहिँ सङ्घर्ष त्यो गएको पञ्चायतसँग थियो र त्यसको विकल्पमा हामीले एउटा राम्रो संविधान स्थापित गर्ने एक सूत्रीय लक्ष्य थियो। तर त्यो 8 वर्षको बीचमा यति धेरै हिलो बागमतीमा बगिसकेछ कि भइदियो के भन्दाखेरि पनि हामीले पञ्चायतसँगको द्वन्द्व पछाडि हामीसँग लड्ने आदत थियो। हामीले लड्ने शक्ति विस्थापित गरिसकेपछि कोसँग लड्ने भन्दा त्यो 8 वर्षको बीचमा आपसमा लड्ने। हजुर, अघिल्लो सरकारको सफलता संगठित कांग्रेसको इच्छा शक्ति, जससँग गाँसिएको नेकपा माले, वाम मोर्चासँगै भनौँ लगायतको शक्तिहरूको सामूहिक इफोर्टबाट त्यो सफल भएको थियो र किशुनजीलाई उमेरजन्य उत्साहले पनि उहाँलाई साथ दिएको थियो। त्यसबीचमा धेरै घात, धेरै प्रतिघात, धेरै चोटहरू एक आपसमा हामीले किशुनजी र गिर्जाउको बीचको द्वन्द्व अरू कारणहरूले पनि हुँदै गयो। माओवादी उपस्थिति, त्यसपछि आफूभित्रको द्वन्द्व, जसले गर्दा किशुनजीको पछिल्लो सरकार किशुनजीलाई नै प्रस्तावित गरेर नागरिकको बीचमा कङ्ग्रेस 56 सालमा गएको थियो उहाँलाई प्रधानमन्त्री बनाउने भनेर बडा एक भएर। तर पछि त्यो सरकार विस्थापित गर्नुभयो गिर्जाउले। तर त्यो सरकार जाँदै गर्दा के छोडेर गयो भन्ने सन्दर्भमा कम उपलब्धिको रह्यो। कारण यो सबै घटनाक्रमहरूले प्रभावित। म यहाँ आउन चाहन्छु कार्यक्रमको अन्त्यमा। तथ्याङ्कमा सांसदको शैक्षिक योग्यता 598 जना सांसद मध्ये एसएलसी भन्दा कम शिक्षा भएको 58 जना हुनुहुन्छ। एसएलसी पास मात्र गरेको 54 जना हुनुहुन्छ। प्रमाणपत्र तहको 97 जना हुनुहुन्छ। स्नातक तहको 197 जना हुनुहुन्छ र स्नातकोत्तरको 139 जना हुनुहुन्छ। विद्या वारिधीको 16 जना र उल्लेख नभएको वा शैक्षिक योग्यता कतै पनि उल्लेख नगरिएको 37 जना हुनुहुन्छ। अब यहाँ नीति निर्माण गर्ने, राज्यको सबै अवस्थाको बारेमा छलफल गरेर भविष्यको निर्णय गर्नेहरूको शैक्षिक योग्यता यस्तो हुँदाखेरि अब हुन तपाईँ त त्यहाँ हुनुहुन्न, तर त्यो एउटा परिकल्पना वा त्यसको बारेमा हामीले एउटा एजम्पसन गर्दाखेरि कस्तो यो नीति निर्माणको तहमा हुने हाम्रो सांसदहरू, व्यवस्थापिका संसदको सदस्यहरूको शैक्षिक योग्यताले राष्ट्रको विकासमा कस्तो प्रत्यक्ष प्रभाव पार्छ? अलि छोटकरीमा भनिदिनु। निश्चय नै अब स्नातक तहको यहाँ मात्रै होइन दुनियाँभरि नै के देखिन्छ भने त्यो एउटा मध्यम लेभल चाहिँ देखिन्छ। अब यो चाहिँ कम्पोजिसन तपाईँले जुन पेश गर्नु भएको छ उमेरको सन्दर्भमा सांसदहरूको, यसलाई चाहिँ कुन रूपमा एक्सक्युज गर्नुपर्छ जस्तो लाग्छ मलाई भने यो तपाईँले चाहिँ भारीबोक्तै गरेको पनि प्रतिनिधित्व गराउने भनेर तपाईँले गराउनु भयो। तपाईँ कति पढेको छ भन्ने मात्रै भने यो त स्वामित्व बोधको, अपनत्व बोधको लागि निर्माण भएको संविधान सभा थियो। त्यसकारण यसले जुन रूपमा चाहिँ शैक्षिक योग्यता या शैक्षिक योग्यता मात्रै होइन अरू सुझबुझपूर्ण योग्यता राखेको त्यसमा धेरै क्षमा प्राप्त गर्न सक्छ। तर आगामी दिनको संरचना बन्दै गर्दा हामीले प्रमाणपत्रको कुरालाई पनि ख्याल गर्नै छ। तर सँगैमा त्यो प्रमाणपत्रले मात्रै नभएर मुलुकलाई हाँक्नको निमित्त उसँग सुझबुझपूर्ण भिजनको कुरो, सुझबुझपूर्ण नेतृत्व क्षमताको कुरो, टिम चयनको कुरो, त्यस पछाडि साझा भिजन राष्ट्रको लागि पुनर्निर्माणको लागि पेश गर्न सक्ने कुरो, धैर्यताको कुरो, अरूको कुरा ग्रहण गर्न सक्ने कुरो, लोकतान्त्रिक पद्धति मात्रै होइन लोकतान्त्रिक संस्कारको कुरो, नेपाललाई समृद्ध गर्नलाई छिमेकीहरूलाई चाहिँ हार्दिक ढङ्गले गाँच्न सक्ने योग्यता कुरो, यी धेरै कुराहरू चाहिन्छ। हजुर, कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा धन्यवाद। धन्यवाद मनिषजी। हजुर दर्शकवृन्द, हामीले चर्चा गऱ्यौँ र हाम्रो आजको पाहुना व्यक्तिले पनि अन्त्यमा भन्नुभयो कि राजनीतिज्ञमा सबै कुरा चाहिन्छ। अहिलेसम्म हामी संक्रमण पश्चातको राजनीति वा त्यसको निर्वाचनबाट आएको निर्णयको आधारमा यो उपस्थिति, यो योग्यताहरूलाई हामी स्वीकारौँला, तर सधैँ हामी नस्वीकारौँला। त्यसैले राजनीतिज्ञले पनि आफ्नो योग्यता ख्याल गर्नुपर्ने समय आएको छ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्ते।